नमस्कार सबैलाई। आजको यो भिडियोमा चाहिँ हामी कसरी चाहिँ स्ल्याबमा चाहिँ हामी लोडहरू कुन कुन असाइन गर्नुपर्छ र कति असाइन गर्ने र कसरी असाइन गर्ने भन्ने कुरामा डिस्कस गर्दैछौँ। त्यसको लागि पहिला सुरु हामीले स्ल्याबमा आउने लोडको बारेमा बुझ्नु पर्यो। अब स्ल्याबमा आउने भनेको एरिया लोड हो। अब वाल भनेको हाम्रो हामी भनिसकेका छौँ लास्ट भिडियोमा, वाल लोड्सहरूलाई हामी बिममा हाल्छौँ किनभने वाल प्राय वालहरू चाहिँ बिममै बसेका हुन्छन्। अब इन्फिल वालको कुरा गर्ने भनेदेखि बिममा बसेका हुन्छ। पार्टिसन वालहरू जस्तो कि अब यहाँ हेर्न सक्छौँ, यहाँ यो वालहरू छ नि, यो वालहरू त मेरो स्ल्याबमा बसेको छ नि त होइन, बिममा ठ्याक्कै बसेको छैन नि त। भनेदेखि हामीले यो पार्टिसन वाललाई हामी एज अ एरिया लोड पनि काम गर्न सक्छौँ होइन, अथवा सिधै बिममा पनि हाल्न सक्छौँ। आखिरमा त्यो वालको लोड पनि त स्ल्याबमा गएर बिममै जाने हो नि त, किनभने स्ल्याबलाई सपोर्ट गर्ने त बिमले हो भनेदेखि सिधै हामी त्यसै पनि गर्न सक्छौँ है। मैले एकचोटि भनिहालेँ, यदि मलाई यो पार्टिसन वालको लोड चाहिँ जस्तो हामीले अस्ति चाहिँ यहाँ किलोमिटरमा किलोमिटर पर मिटरमा निकालेको थियौँ, यहाँ हामी देख्न सक्छौँ होइन कसरी निकाल्ने भन्ने कुरा। अब होइन हामीलाई चाहिँ एरिया लोडमा राख्नु पऱ्यो भनेदेखि हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिला यो पार्टिसन वालको लोड निकाल्ने किलोमिटरमा। कसरी निकाल्ने? किलोमिटरमा निकाल्दा जहिले पनि लोड भनेको गामा भी हो होइन त। भनेपछि गामा भनेको त्यसको 19 भइहाल्यो है। अब भी भनेको भोल्युम, लेन्थ इन्टु थिकनेस इन्टु हाइट। अब एरियामा निकाल्नु छ भनेदेखि मैले के गर्नु पऱ्यो भनेर चाहिँ खालि लेन्थ र थिकनेसले मल्टिप्लाई गर्नु भएन होइन, त्यो बाहेक हाइटले मल्टिप्लाई गर्नु पाइयो के। किन भन्दाखेरि जति वालको थिकनेस छ त्यति थिकनेसले नै स्ल्याबमा छोइरा हुन्छ होइन, र त्यति लम्बाइले नै छोइरा हुन्छ भनेपछि त्यो थिकनेस र लम्बाइले गुणा गर्नु भएन, हामीले हाइटले गर्नु पर्यो ताकि पर मिटर स्क्वायरमा त्यसको लोड आओस् वालको। अब मानौँ यो पार्टिसन वालको लोड चाहिँ एक्स भन्ने 1 किलोमिटर आयो, त्यसलाई चाहिँ अब हामीले एरिया के अरे एक्स किलोमिटर आयो नि त होइन। अब हामीले चाहिँ यति मात्र, यति यो जतिले टच भएको छ त्यति मात्र स्ल्याबमा लागेको छ भनेर हामी डिफाइन गर्न गाह्रो हुन्छ। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जति यसको किलोमिटरमा लोड आउँछ त्यसलाई चाहिँ यो जुन स्ल्याब छ, यो मेरो एउटा बक्स जस्तो भयो नि त होइन, एउटा यो एउटा बे भएको एउटा बक्स छ, दुईवटा एक्समा एउटा बे र वाइमा एउटा बे भएको एउटा जुन बक्स छ अथवा एउटा कम्पार्टमेन्ट छ, एउटा युनिट छ जुन, अथवा यो बेडरुम भन्ने एरिया, त्यसको जति क्षेत्रफल आउँछ जति एरिया आउँछ त्यसले चाहिँ त्यो एक्स किलोमिटरलाई डिभाइड गर्ने र त्यो अब जति भ्यालु आउँछ अब भने वाइ भ्यालु आयो भने त्यो वाइ किलोमिटर पर मिटर स्क्वायर भयो र यो स्ल्याबमा चाहिँ त्यति हामीले अप्लाई गर्नुपर्ने हुन्छ। र कसरी गर्ने म अहिले अगाडि बढ्दाखेरि भन्दै जान्छु। त्यसरी गर्दा पनि भयो अथवा सिम्पल नजिकैको बिममा लैजाँदा पनि भयो। अब मैले चाहिँ पार्टिसन वालहरू पनि म बिममै एसाइन गरिदिन्छु। अब यो पार्टिसन वालको कुरा गर्ने भनेदेखि म नजिकको बिममा कि त यो बिममा कि त यतापट्टिको बिममा अथवा यो बिममा आधा र यो बिममा आधा कन्सिडर गर्न सक्छु, 50-50% होइन, यसरी गर्न सकिन्छ। सहजताको लागि म यो पार्टिसन वालको लोड यतैपट्टिको बिममा हालिदिन्छु, यो वाल लोडमा एडिसन गरिदिन्छु। त्यस्तै गरी यो पार्टिसन वाल अब यो पर्टिकुलर बिमसँग नजिक छ त्यसैले यसमै हालिदिन्छु है। यसरी बुझ्दाखेरि पनि भयो। अब यो आफ्नो पर्सेप्सन हो होइन, खासै त्यसले ठुलो म्याटर चाहिँ गर्दैन है। भनेपछि वाल लोडलाई मैले एज अ बिम लोड अथवा लाइन लोडको रूपमा कन्सिडर गरेको छु। भनेपछि हाम्रो स्ल्याबमा आउने भनेको अब अर्को भनेको फ्लोर फिनिस अनि लाइभ लोड, त्यसपछि रुफमा पनि लाइभ भनेको रुफमा पनि लाइभ लोड हुन्छ, त्यसलाई मैले रुफ लाइभ भनेर डिफाइन गरेँ। त्यसपछि यो वाटर ट्याङ्कको लोड चाहिँ मैले चाहिँ अब मेरो वाटर ट्याङ्कको लोड त स्ल्याबमा हेर्ने भनेदेखि मेरो माथिपट्टिको यो रुफमा बस्छ वाटर ट्याङ्क, मैले चाहिँ त्यसलाई एरिया लोडमा कन्भर्ट गर्छु। एरिया लोडमा कन्भर्ट गर्न धेरै सजिलो छ, जति यसको किलोमिटरमा लोड हुन्छ त्यसलाई त्यो माथिको स्ल्याबको एरियालाई डिभाइड गरिदिने र असाइन गरिदिए भइहाल्यो। त्यस्तै गरी स्टेयरकेसको लोड चाहिँ म बिममा सिधै हालिदिन्छु। यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा कुरा गर्छौँ है। आज चाहिँ खालि यो फ्लोर फिनिस, लाइभ लोड, रुफ लाइभ र वाटर ट्याङ्क जुन कि हाम्रो स्ल्याबमा असाइन गर्नुपर्ने लोड हो त्यसको बारेमा छलफल गर्न जाँदैछौँ। पहिला सुरु चाहिँ मैले हिजो भनेकै थिएँ हिजो होइन लास्ट भिडियोमा कि फ्लोर फिनिसको इन्टेन्सिटी म 1 क्यारी गर्छु, 1 कन्सिडर गरिदिन्छु र लाइभ लोड चाहिँ अब 3 राखिदिन्छु। तर 3 त हुँदैन नि त होइन, फरक हुन्छ। हाम्रो कम्पार्टमेन्ट कस्तो किसिमको बिल्डिङ हो र त्यो बिल्डिङमा पनि कस्तो किसिमको युनिट हो अथवा कोठा हो, त्यसको पर्पस के हो, बेडरुम हो कि लिभिङ रुम हो कि प्यासेज हो कि। अब रेसिडेन्सियल बिल्डिङमा बेडरुम अनि
बेडरुम टोयलेटहरुमा 2 किलोमिटर पर मिटर स्क्वायरको राख भनेको छ आईएस 875 पार्ट 2 ले। त्यस्तै गरी प्यासेजहरुमा स्टेयरकेसहरुमा 3 किलोमिटर पर मिटर स्क्वायर राख्दै भनेको छ। अब मलाई सजिलो होस् भनेर चाहिँ मैले सबैतिर चाहिँ वर्स्ट केस सिनेरियोमा 3 किलोमिटर पर मिटर स्क्वायर असाइन गरिदिन्छु। त्यसको लागि चाहिँ के गर्नु पर्यो, अब मैले पहिला चाहिँ फ्लोर फिनिशको कुरा गरेँ है। अब त्यसको लागि पहिला सबै स्ल्याबहरु सेलेक्ट गर्नु पर्यो। सजिलो छ सेलेक्ट गर्नलाई। यसरी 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 सेलेक्ट गऱ्यो भने त दिन बित्छ। सेलेक्टमा जाने प्रपर्टिजमा जाने एरिया सेक्सनमा जाने स्ल्याब भनेर सेलेक्ट गरिदिने। सबै स्ल्याबहरु सेलेक्ट भए। अब यसमा फ्लोर फिनिश सबैमा फ्लोर फिनिश हुन्छ नि त। भनेदेखि मैले असाइनमा जानु पर्यो। अब कस्तो लोड त मैले अहिले के सेलेक्ट गरेको छु, फ्रेम सेलेक्ट गरे हो र भनेपछि जे सेलेक्ट गर्छु त्यसको लोड हेर्नु पर्यो। एरिया सेलेक्ट गरे एरिया लोडमा जानु पर्यो। अब युनिफर्म सेल छ युनिफर्म टु फ्रेम भन्ने कुरा छ है। अब युनिफर्म सेल युनिफर्म टु फ्रेम भनेको कस्तो भन्दा चाहिँ युनिफर्म सेललाई भन्नु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन यो हाम्रो स्ल्याबमा जुन यो फ्लोर फिनिश आइरहेछ जस्तो 1 किलोमिटर पर मिटर स्क्वायर हाल्नेवाला छौँ। यदि मैले युनिफर्म सेल गरेर हालेँ भने के हुन्छ, त्यो 1 किलोमिटर पर मिटर स्क्वायर चाहिँ स्ल्याबबाट अल्टिमेटली बिममा जाने हो। बिममा जाँदाखेरि चाहिँ चारवटा कुनामा यो कुना यो कुना यो कुना यो कुनामा मात्र त्यो बराबरी लोड हालिदिन्छ क्या। त्यो 1 किलोमिटर पर मिटर स्क्वायरलाई कन्भर्ट गरेर चाहिँ बराबरै यो चारवटा कुनामा हालिदिन्छ एज अ पोइन्ट लोडको रूपमा। तर युनिफर्म टु फ्रेम गऱ्यो भने युनिफर्म टु फ्रेम ब्र्याकेटमा सेल गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो हरेक बिमको चाहिँ लेन्थमा अलङ द लेन्थ लगाइदिन्छ भनेपछि एज अ लाइन लोडै लगाइदिन्छ है, जुन कि रियलिस्टिक हुन्छ। अब हामीले 1 वे गरेको छु कि 2 वे त्यसको आधारमा आउँछ है। अब अहिले गरेर हेरौँ, हामी चाहिँ यो युनिफर्म टु फ्रेम नै गर्छौँ। अब त्यसमा हामीले सेलेक्ट गर्नु पर्यो पहिला सुरु। मैले अहिले फ्लोर फिनिशको कुरा गर्दै त्यसरी फ्लोर फिनिश यो कोर्डिनेट सिस्टम ग्लोबल राख्नु पर्यो। लोकल डिरेक्सन ग्राभिटी भनेपछि डाउनवर्ड डिरेक्सन मैले जेड राखेँ भने यहाँ भ्यालु नेगेटिभमा राख्नुपर्ने हुन्छ हामीले है। अहिले मैले चाहिँ ग्राभिटी नै प्रिफर गरेँ। त्यसपछि अब यहाँ 1 वे कि 2 वे 1 वे भन्यो भने चाहिँ 1 वे स्ल्याब जस्तो भयो, अलङ दुईटा बिम मात्र हाल्छ लोड। 2 वे भन्यो भने चाहिँ सबै यो एउटा बिम यो एउटा बिम यो एउटा बिम यो एउटा बिममा यदि म यो स्ल्याबमा लोड हालेको छु भनेदेखि यो चारवटा बिममा लोड हालिदिन्छ त्यसले है। त्यति हालेँ। अब इन्टेन्सिटी कति हाल्ने, म 1 राख्छु भनेको छु मैले। एड गरेर रिप्लेस गरेर केही फरक पर्दैन। किन फर्स्ट टाइम म फ्लोर फिनिशमा लोड इन्सर्ट गरेको छु। ओके गरिदिउँ। यहाँ हामी देख्न सक्छौँ है। अब यो यदि तपाईँहरूको एक्सट्रुड भ्यू छ भनेदेखि त्यसमा देखिँदैन। जस्तो तपाईँले के गर्नुपर्छ, त्यसलाई एक्सट्रुड भ्यूबाट हटाउनलाई यहाँ स्ट्यान्डर्डमा राख्नुपर्छ है। स्ट्यान्डर्डमा राख्ने, अप्लाई टु अल विन्डोज गर्ने, ओके गर्ने, अनि तपाईँको यस्तो आउँछ। अनि बल्ल यस्तो लोडहरू देखिन्छ। अब यहाँ हेऱ्यो भने जुम गरेर यहाँ लास्टमा -1 लेखिरहेको छ भनेको नेगेटिभ जेड डिरेक्सनतिर के 1 हालेको छ क्या उसले है, जुन कि उद्देश्य नै त्यही हो नि त, फ्लोर फिनिश हाल्यो। अब हामीले के गर्नु पर्यो, त्यसरी नै प्रिभियस सेलेक्सन गऱ्यो भने सम्पूर्ण आइहाल्छ। अब मैले लाइभ लोड डिफाइन गर्नु खोजे हो। अब मैले रुफमा त सेलेक्ट गर्नु भएन नि त होइन। अब मैले यसरी अब यो सबै मैले डिसेलेक्ट गर्नुपर्ने छ। यहाँ त मेरो रुफ हो नि त यो होइन, यो मेरो रुफ हो। रुफमा त म रुफ लाइभ भनेर हाल्छु। यसलाई डिसेलेक्ट गर्नलाई कि त यसरी समात्दै डिसेलेक्ट गर्नु पर्यो, अथवा सिम्पल सेलेक्ट डिसेलेक्टमा गएर प्रपर्टिजमा गएर एरिया सेक्सनमा गएर यहाँ त होइन सेलेक्टमा डिसेलेक्टमा ग्रुप्समा जाने। ग्रुप डिफाइन गरेछ नि त हामीले। स्ल्याब एट 54 फिट भनेर सेलेक्ट गरिदियो भने डिसेलेक्ट गर्नु पऱ्यो नि त। अनि क्लोज गरिदिउँ, सबै डिसेलेक्ट भयो होइन। धेरै छिटो भयो नि त यो अघिको भन्दा। अहिले पो थोरै स्ल्याब छ। धेरै ठुलो प्लान गऱ्यो भने त हामीले धेरै ठुलो स्ल्याब भएका बिल्डिङ गऱ्यो भने त हामीलाई धेरै डिसेलेक्ट गर्न टाइम लाग्छ, अथवा सेलेक्ट गर्न पनि टाइम लाग्छ। हुन्छ यसरी गर्न पाइयो। अब मैले असाइन गरेँ, एरिया लोड्समा गएँ, फ्लोर फिनिस होइन, म लाइभ लोडको कुरा गर्दैछु। लाइभ लोड मैले 3 राख्ने कुरा गरेको छु होइन। अब एड केही गर्नु पर्दैन, ओके गरिदियो सिम्पल। भनेपछि अब यहाँ त केही देखाएन। किन देखाएन भन्दाखेरि त्यहाँ त हामीले लागेकै छैन, अरूतिर छ नि त। यहाँ 3 - 3। अब यो -3 के हो भनेर बुझ्नु यहाँ पढ्नु पऱ्यो कि यहाँ लेख्छ कि यहाँ लाइभ भनेर लेख्छ नि त, लाइभ लोड हालेर रहेछ भनेर बुझिन्छ कि है। यहाँ जे हुन्छ त्यही यहाँ आएको हुन्छ कि है। भनेदेखि अब एकचोटि मैले के गरेँ भन्दाखेरि फेरि एकचोटि प्रिभियस सेलेक्सन गरिदिएँ र अहिले के कस्तो हुँदो रहेछ भनेर भन्न खोजेँ त। अब यो लाइभमा मैले 3 गरेँ, म झुकेँ। म 3 होइन, मैले चाहिँ 2 राख्नुपर्ने छ भने झुकेँ भन्छु। अब सच्याउनु पर्दाखेरि यसरी गर्ने कि 2 लेखेँ। अब रिप्लेस गऱ्यो भने त्यो 3 लाई यसले 2 ले रिप्लेस गरिदिन्छ कि होइन। ठिक छ, अब रिप्लेस गरे भयो। अथवा होइन मैले झुकेर चाहिँ रिप्लेसको ठाउँमा एड गरिदिएँ भने के हुन्छ भने चाहिँ
अघिको 3 र अहिलेको 2 5 भइदिन्छ क्या है। एकचोटि गरेर हेरौँ है त। अनि मैले राइट क्लिक गरेको कुनै स्ल्याबमा हैन, यहाँ हेऱ्यो भने लाइभको लोड्समा गएर हेऱ्यो भने राइट क्लिक गरेर लोड्समा गएर हेऱ्यो भने लाइभमा 3 छ। अनि फेरि लाइभ यो लाइभ ट्याबमा 3 छ अनि 2 पनि छ अनि फ्लोर फिनिस अहिलेको 1 छ भनेदेखि मेरो त गडबड भयो नि त हैन। मैले यहाँबाट पनि असाइन गर्न मिल्छ युनिफर्म टु फ्रेम भनेर हैन। अनि यहाँ चाहिँ डेट आएको हुन्छ, यसलाई लाइभ गर्नु पर्यो अनि रिप्लेस गरिदिनु पर्यो। मैले 3 राख्ने कुरा गरेको छु, 3 गरेँ, यसलाई 2 वे बनाउनु पर्यो, रिप्लेस गरिदिउँ, ओके गरिदिउँ भनेदेखि अहिले लाइभमा 3 पनि भयो, ओके गरिदिउँ। अब एकचोटि फेरि शङ्कालाई हेरौँ, क्लिक गरेर हेऱ्यो भने लोड्समा लाइभमा 3 भयो है। कहिले काहीँ चाहिँ यताबाट गर्दाखेरि मान्दैन, म चाहिँ यो प्रिफर गर्दिनँ। म चाहिँ कसैलाई पनि सजेसन यो दिन्न कि यहाँबाट गर्नु है। मैले गर्दाखेरि चाहिँ कतिचोटि यहाँबाट एसाइन गरेको मिल्दै आउँदैन है। र गर्दाखेरि पनि अहिले अरू चेक गर्दाखेरि त मिल्यो नि त हैन भनेदेखि इट्स ओके, अहिले ट्रस्ट गर्न मिल्यो है। तर मलाई चाहिँ त्यहाँ ट्रस्ट गर्न अलि इस्यु लाग्छ है, अलि अप्ठ्यारो लाग्छ। भनेपछि यसरी चाहिँ हामी अब यहाँ 5 देखाएको छ, यसलाई मैले चाहिँ डिस्प्लेमा गएर सो अब्जेक्ट लोड असाइन एरियामा गएर फ्लोर फिनिस होइन कि लाइभ देखाइदियो मलाई भनेर भने हैन। त्यसपछि लाइभ भनेर भने अनि यहाँ युनिफर्म लोड टु फ्रेम रिजल्टेन्टमा 2 वे राखिदिएँ है। चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ यतापट्टि गएर यता क्लिक गरेँ मैले अनि फेरि त्यही गरेँ, ओके गरिदिउँ सिम्पल। अब यहाँ अब यहाँ निलोमा निलो केही बुझिएन जस्तो भयो होइन। त्यसको लागि मैले चाहिँ के गरेँ, त्यो स्ल्याबको सेक्सनको कलर चेन्ज गरिदिन्छु म ताकि देखियोस् भनेर। यसलाई चाहिँ मैले पहेँलो राखिदिएँ। त्यसपछि एकचोटि यहाँ गएर सिम्पल एप्लाई टु अल विन्डोज गर्नु पऱ्यो, पहेँलो भइहाल्छ अनि बल्ल यहाँ देखिन्छ होइन। अब यहाँ जुन मैले यहाँ युनिफर्म एरिया लोड डिस्ट्रिब्युट 2 वे टु फ्रेम भनेको छ नि त। अब यहाँ कस्तो भएको छ भन्दाखेरि चाहिँ यहाँ एउटा सानो स्ल्याबलाई हेर्ने भनेदेखि यो एउटा स्ल्याबलाई हेर्ने भनेदेखि अघि मैले भनेको थिएँ नि त त्यो हामीले त लोड असाइन गर्दा कसरी गर्थ्यो, असाइनमा गएर एरिया लोड्समा गएर युनिफर्म टु फ्रेम गरेको थियो नि त। फ्रेम गरेर के हुन्छ अरे हाम्रो 4वटा बीमा डिस्ट्रिब्युट गरिदिन्छ र डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ हाम्रो इनलाइन मेथड अथवा त्यो 45 डिग्रीले ट्रायङ्गुलर लोड ट्रापेजोइडल लोड भन्ने कुरा हुन्थ्यो नि त। त्यसको आधारमा यहाँ डिस्ट्रिब्युट गरे हुन्छ कि हाम्रो उद्देश्य त्यही नै हो कि हामीले चाहिँ स्ल्याबबाट अल्टिमेट लोड जाने त बिममै हो नि त। देखि बिममा हामीले डिस्ट्रिब्युट गर्न खोजेको स्ल्याबलाई के इन्डाइरेक्टली यसरी पनि यो हेर्न सकियो है। अब यो लोड हटाउनु छ भने सिम्पल यो अनडिफर्म सेपमा क्लिक गरिदिउँ, आफै इरेज भइहाल्छ है। भनेको त्यहाँ छ तर देखाउँदैन है। त्यहाँ यसरी क्लिक गरेर हेऱ्यो भने यहाँ लोड त छ। यहाँ त के रहेछ 5 को लोड रहेछ है लाइभ लोड। भनेपछि के गरौँ भन्दाखेरि एकचोटि 5 को त हुनु भएन नि त। 5 को अघि त यस सायद जुन हामीले एउटा सेलेक्ट गरेको त्यसको मात्रै सचियो जस्तो छ क्या, जुनको सायद यो थियो होला। यसमा लोडमा है कुन थियो, हो यो थियो नि, हेर्नु त यो स्ल्याबको चाहिँ लाइभ लोड सचिसक्यो किनभने त्यसलाई राइट क्लिक गरेर त्यसमा असाइन लोड गरेको थियौँ। हामीले त सबै सच्याउनु पऱ्यो नि त। त्यसको लागि फेरि मैले के गरेँ भने चाहिँ सेलेक्टमा सबै सेलेक्ट गर्नु पऱ्यो, प्रपर्टिजमा एरियामा अनि माथिको मैले सेलेक्टबाट गरे पनि हुन्छ है, डिसेलेक्टबाटै गर्नुपर्छ भन्ने पनि छैन। ग्रुप्स 54मा गएर डिसेलेक्ट गरिदिए भइहाल्यो होइन। क्लोज गरिदिउँ अनि त्यसमा एउटा यो र यो सेलेक्ट भइहाल्छ, त्यसलाई हटाउनु पऱ्यो है। माथि गएँ यसलाई हटाइदिएँ, एकचोटि क्लिक गऱ्यो भने डिसेलेक्ट भइहाल्छ र माथिको पनि एकचोटि क्लिक गरेर डिसेलेक्ट भइहाल्छ। असाइनमा गएँ त्यो मेरो 5 को लागि मैले मिलाउन खोजेँ लाइभमा, यसलाई चाहिँ 2 होइन कि 3 बनाउनु छु म अनि रिप्लेस गरिदिन्छु नि त। अब सबैतिर रिप्लेस भयो। यसरी चाहिँ अब सबैतिर चाहिँ त्यो अघिको जे जति थियो लाइभ त्यसलाई चाहिँ चेन्ज गरेर 3 भयो है त। अब भनेपछि मैले अब यहाँ र अनि तलपट्टिको सेलेक्ट यसमा चाहिँ मैले लगाउनु पऱ्यो नि त होइन। यसमा रुफ भनेर असाइन गर्नु पऱ्यो, लाइभ होइन त्यहाँ त मैले रुफ लाइभ राख्छु भन्ने भनेको छु। अनि मैले चाहिँ
1.75 राखिदिनु 1.5 राखिदिनु है त 1.5 रिप्लेस गरेर एड गरेर के मतलब भने किनभने भर्खर यो डिफाइन गरेको छ यो चाहिँ हैन भनेपछि अहिलेलाई के मतलब भएन है अब फेरि भयो हैन यसरी चाहिँ हामी गर्न सकियो भनेदेखि हामीले सम्भवतः सबै स्ल्याबमा चाहिँ फ्लोर फिनिश र लाइभ लोड चाहिँ हाल्यौं है अब के गर्नु पर्यो वाटर ट्याङ्कको लोड हाल्नु पर्यो म माथि गएँ यसमा लोड हाल्नु पर्यो पहिला वाटर ट्याङ्कको हिसाब गर्नु पर्यो कति छ हैन वाटर ट्याङ्कको लोड हेर्ने भनेदेखि चाहिँ गामा भी हो गामा भनेको 10 किलोन्युटन पर मिटर क्युब भी भनेको 1000 लिटर भनेको 1 मिटर क्युब अनि 10 किलोन्युटन पर मिटर क्युब इन्टु 1 मिटर क्युब भनेको 10 किलोन्युटन अब मेरो स्ल्याबको एरिया कति भनेर हेर्न खोज्यो भने त्यो स्टेयरकेसको कभरमा बसेको छ भनेदेखि त्यसको डाइमेन्सन कति भन्दा चाहिँ 3 यो टाइम्स 32226 टाइम्स मेरो 4293 क्याल्कुलेटरमा गरेर हेर्यो भने एकचोटि गरौँ यो मैले अघि गरिसकेको थिएँ हैन 4293 गुना केमा आयो एमएम स्क्वायरमा आयो डिभाइड बाइ 10 को पावर 6 गर्नु पर्यो नि त मिटरमा जानु पर्यो नि त अनि 13.85 जस्तो भयो त भनेदेखि मैले के गर्नु पर्यो भन्दाखेरि स्ल्याबमा अनि के रे अब एरिया पो हो त त्यो भनेपछि मैले के गर्नु पर्यो 10 लाई इक्वल्स टु 10 डिभाइडेड बाइ 13.85 भयो नि त हैन त्यो भनेको 0.722 अघि नै मैले गरिसकेको थिएँ एकचोटि है त्यति आउने भयो भनेपछि यति लोड हामीले एरिया लोड हाल्नु पर्यो भन्नुको मतलब के भन्दाखेरि त्यो 10 किलोन्युटनको लोड जुन आएको थियो वाटर ट्याङ्कको त्यसलाई करेस्पोन्डिङ एउटा स्ल्याबमा हाल्दाखेरि र एरिया लोडमा कन्भर्ट गर्दाखेरि 0.722 पर मिटर स्क्वायर किलोमिटरमा लाग्दो रहेछ एउटा 1 मिटर स्क्वायरमा 0.722 किलोमिटर लाग्दो रहेछ भनेर बुझ्नु पर्यो के हामीले स्ल्याबमा गयो सेलेक्ट गर्यो सेम प्रोसेस खाली लोड प्याटर्न फरक एड गरेर रिप्लेस गरेर के मतलब भएन यसमा अब के लोड हुन्छ यहाँ त तीनटा कुरा हुनु पर्यो के लाइभ रुफ लाइभ फ्लोर फिनिश र वाटर ट्याङ्क हेरौँ क्लिक गरेर रुफ सँगै छ फ्लोर सँगै छ वाटर ट्याङ्क छ यो तल केही छैन यहाँ है यसरी चाहिँ हामीले अब स्ल्याबमा चाहिँ प्रोभाइड गर्ने लोड हामीले यो गर्यौँ हैन यसरी चाहिँ हामी काम गर्न सक्छौँ अब बाल्कोनीहरुमा पनि सबै लागेकै छ क्यारे है यसो एकचोटि संख्या लाग्यो भने यसो जाने सेलेक्ट गर्ने राइट क्लिक गर्ने लोडमा गएर हेर्ने सबै कुरा डिफाइन गरेकै छ है लाइभ भइहाल्यो फ्लोर फिनिश भइहाल्यो यो भन्दा बढी त यहाँ के हुँदैन नि त अरु हैन स्टेयरकेसको हुँदैन के हुँदैन भनेपछि यसरी चाहिँ हामीले चाहिँ स्ल्याबमा अथवा एरिया एलिमेन्टमा चाहिँ लोड असाइन गर्न सक्छौं है आजको लागि यति नै थ्यांक यू भेरी मच